नमस्कार जय श्री राधे राधे तपाईँको हातमा कतिवटा चक्र छन् तपाईँलाई आज म सवाल गर्छु तपाईँको हातमा भएका कतिवटा चक्रले कस्तो फल दिन्छ त आज खास म यो सवालको जवाब दिन उपस्थित भएको छु तपाईँका हातका औँलामा कतिवटा शङ्ख र कतिवटा चक्र छन् तपाईँले हेर्नु भएको छ कहिले कतिवटा चक्रले कस्तो फल प्रदान गर्छ त कस्तो फल मिल्छ त सबैभन्दा पहिले हामीले जान्नुपर्ने कुरा हातमा भएको कस्तो चक्रले हामीलाई फल दिन्छ चक्र भनेको तपाईँलाई थाहा छँदैछ होला जहाँसम्म लाग्छ हातका औँलामा वरिपरि घुमेर बनिरहेको हुन्छ नि हातका औँलामा यसरी घुमेर बनेको हुन्छ बने चक्र बनेको हुन्छ है त्यो चक्रको कुरा गर्दैछु म आज म यो भिडियोमा तपाईँलाई बुझ्ने गरी बताउँछु ध्यान दिनु होला हो त्यही घुमेर बनेको गोलो आकृतिलाई चक्र भन्ने तर त्यो घुमेको चक्र खण्डित छ भने चक्रले दिने फल तपाईँलाई प्राप्त हुँदैन त्यो घुमेको चक्र खण्डित नहुनु पऱ्यो है खण्डित हुनु भएन जस्तै तपाईँको हातमा चारवटा चक्र छ तिनवटा चक्र ठिक छन् एउटा चक्र बिचमा कतै गएर खण्डित भएको छ टुक्रिएको छ बिचमा छुटेको छ होइन बिचमा धरको छैन ग्याप छ भने तपाईँलाई तिनवटा चक्रको मात्रै फल मिल्छ फेरि यस्तो कुरा विचार गरौँला बुझ्नुभयो कि भएन है अर्को कुरा तपाईँको हातको औँलामा चक्र छ र त्यस चक्रको पछाडि नङमा सेतो चन्द्रमा जस्तो तपाईँको नङमा पनि हुन्छ होइन चन्द्रमा जस्तो आकृति देखिन्छ नि अर्को कुरा भयो मेरो हातमा चन्द्रमा जस्तो तपाईँले कति देख्न सक्नुहुन्छ यो हातको औँलामा नङमा चन्द्रमा जस्तो आकृति देखिन्छ भने त्यो चक्रले होइन यसले तपाईँलाई फल दिन्छ यदि चक्र छ भने यस्तो फल प्राप्ति हुन्छ भन्ने मात्रै नबुझ्नु होला यदि फल प्राप्त हुन्छ भने तपाईँको चक्र खण्डित हुनु भएन पहिलो कुरा अर्को कुरा चक्र भएका औँलाको नङ प पट्टि सेतो चन्द्रमाको आकार बन्नु पऱ्यो जस्तो यहाँ चक्र बनेको छ मान्नु एकछिनका लागि भने यो नङमा चन्द्रमा हुनु पऱ्यो बुझ्नुभयो कि भएन ध्यान दिनुहोस् मेरो बिहारेमा महोदय यहाँ चक्र बनेको छ मान्नु सेकिनका लागि होइन यहाँ चन्द्रमा हुनु पऱ्यो यति कुरा मिल्नु पऱ्यो यतिकै चक्र मात्र छ मलाई अब ठुलै लाभ मिल्छ भनेर चाहिँ तपाईँले नसोच्नुहोला धार बिनाको खुकुरी कुनै काम लाग्दैन भने जस्तै चक्र मात्र भएर पनि हुँदैन भन्छ शास्त्रले हातका दसवटा मध्ये मात्र एउटा औँला त्यो पनि चोरी औँलामा चक्र छ भने त्यो व्यक्ति कि त राजा हुन्छ कि त जोगी हुन्छ भनिन्छ नि सुन्नुभयो होला नि कति व्यक्तिहरूले भनेको पुरुषको दायाँ हातको चोरी औँला महिलाको बायाँ हातको चोरी औँलामा भयो भने मात्र भगवान् कृष्णले पनि चोरी औँलामा चक्र धारण गर्नुभएको थियो चक्रको सबैभन्दा बढी शक्ति चोरी औँलामा हुने गर्छ चोरी औँलामा भएको चक्रको बहुत ठुलो अर्थ हुन्छ मैले यही सन्दर्भ भनेको चोरी औँलामा भएको चक्रले बहुत ठुलो अर्थ राख्छ है अरू सबै औँलामा शङ्ख मात्र एक औँलामा मात्रै भए पनि चोरी औँला अथवा चोरी औँलामा चक्र भएको मान्छे एकदमै चतुर हुन्छन् अरू औँलामा शङ्ख छन् र चोरी औँलामा चक्र छ भने पनि त्यो मान्छे बहुत बाठो बहुत चलाख बहुत चातुर्य एकदमै बाठा हुन्छन् कुशल हुन्छन् वाक्कलामा एकदमै पर्खर हुन्छन् हेर्दा पनि सुन्दर हुन्छन् त्यतिकै तर गरिरहेको काम बिचबिचमा समस्या चाहिँ आइरहन्छ फेरि बिचबिचमा एकदमै छोडौँ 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 छोडु एकदमै गाह्रो बिचबिचमा बेला बेला कठिन कठिन परिस्थिति पनि आइरहन्छ कहिलेकाहीँ आलोचना खेप्नु परे पनि सफलता चाहिँ धेरै कुरामा प्राप्त हुन्छ यदि चक्रले काम गरेको छ भने यो चक्र तपाईँप्रति पोजिटिभ छ भने अब हातको औँलामा दुईवटा मात्र मैले एउटा मात्रै चक्रको कुरा गरेँ तपाईँको हातमा एउटा मात्रै चक्र छ र चोरी औँलामा छ भने त्यो बहुत राम्रो हो तपाईँको भाग्यको कुरा हो र त्यो चक्रको पछाडि नङमा चन्द्राकार भइदियो भने बहुत राम्रो भयो एउटा कुरा अब हातको औँलामा दुईवटा मात्रै चक्र हुने मान्छे फेरि बहुत सुन्दर र गुणवान हुन्छन् सुन्दर पनि र गुणवान पनि हुन्छ यिनीहरू काम सफल त हुन्छ नै तर यिनीहरू धेरै सुन्दर हुने भएकाले अरूले चाहिँ बढी आँखा लाउँछन् विशेष गरी छोरी मान्छेहरूलाई चाहिँ यो अरूले आँखा लाइरहने बानी अरूको अरूले सुन्दरताको बखान गरेर बिगार्न पनि सक्ने कि मन भाँडिरहने अर्काले उचालिरहने यस्तो समस्या चाहिँ भोग्नुपर्ने हुन्छ त्यो सुन्दरताको आकर्षण एकदमै हुन्छ सुन्दर गुणवान प्रगति गर्ने भएका कारण दुश्मन चाहिँ अधिक हुन्छन् तपाईँलाई रहने तपाईँलाई पछाडिरहने गर्छन् अलिकति सावधानी चाहिँ तपाईँले अप्नाउनु पर्ने हुन्छ अब औँलामा तिन चक्र भएका मान्छेहरू कस्ता हुन्छन् त औँलामा तिन चक्र भएका मान्छे एकदमै विलासी स्वभावका हुन्छन् नयाँ नयाँ काममा हात हाल्न बहुत मन पराउने नयाँ नयाँ काम पनि पेसा पनि फेरि रहन मन पराउने कि भोग विलासमा बढी रमाउने खालका व्यापारमा सफलता हासिल गर्न सक्ने व्यापार गर्न जानेका तर भोग विलासको लतले चाहिँ उनीहरूलाई फाप्न पनि सक्छ अलिकति फस्न पनि सकिन्छ भन्न सकिँदैन भोगविलासको लतले चाहिँ उनीहरूलाई अप्ठ्यारो पर्न सक्छ अप्ठ्यारो पार्न सक्छ सावधानी चाहिँ अप्नाउनु पर्ने हुन्छ तपाईँको हातमा यस्तो चक्र छ भने अब यदि जागिर खाएका व्यक्ति छन् भने बढोत्तरी पनि भइरहेको राम्रो पदका जागिरै पनि हुन्छन् तर ऋण भने तपाईँलाई कर्जाको भार चाहिँ हुनुपर्ने हुन्छ त्यसैले ऋण खोज्दा जहिले पनि पछि परेको ऋणमा चाहिँ ऋण लिन चाहिँ कर्जा लिन चाहिँ सकेसम्म तपाईँ पछाडि अटेकै राम्रो मानिन्छ हातमा तिन चक्र हातमा चार चक्र भएका मान्छे कस्ता हुन्छन् त हातमा चार चक्र भएका मान्छे सम्पत्ति भए पनि सम्पत्ति नभए पनि दरिद्र स्वभावका हुन्छन् धनी भए पनि धन नभए जस्ता टन्न खाएर पनि भोकै रहे जस्ता खानै नपाएका जस्ता केही कुरा जान्ने भए पनि अलिकति जानेकै भरमा पनि घमण्डी होइन जानेर पनि नजाने जस्तो होइन जति भए पनि नपुग्ने असन्तोषी खालका हुन्छन् यस्तो स्वभाव देखाउँछ चार चक्रले अब पाँच चक्रको कुरा गरौँ पाँचवटा चक्र भएका मान्छे एकदमै ज्ञानी विद्वान र सदा प्रसन्न चित्तका हुने स्वभावका हुन्छन् भनेर शास्त्रमा भनेको छ पाँचवटा तपाईँका हातमा भएका पाँचवटा चक्र तपाईँको हातमा भएका पाँचवटा चक्रले व्यक्तिमा थोरै भए पनि आनन्दमा रमाउने थोरैमा पनि सन्तोष हुने थोरैले पनि सुख गर्ने जाने सुखले बाँच्न जानेको भोगविलासमा बढी समय खर्च गर्ने जागिरमा पनि राम्रो पद प्राप्त गर्न सक्ने र यस्तो खालको स्वभाव लिएर आएका हुन्छन् भनेर व्याख्या गरेको छ शास्त्रको हिसाबले भन्दाखेरि यो अर्को कुरा भयो यदि तपाईँको औँलामा छवटा चक्र छन् भने यो छ चक्रले बहुत बाठ मान्छे बताउँछ ज्ञानी पनि र बाठो पनि धार्मिक पनि बताउँछ छ चक्रले तर अडचालिस वर्षबाट पचास वर्षसम्म केही कष्ट भोग्नुपर्ने हुनसक्छ भन्ने बताउँछ र अब सातवटा चक्रको कुरा गरौँ सातवटा चक्र भएका व्यक्ति प्रकृति प्रेमी हुन्छन् तपाईँको हातमा सातवटा चक्र छन् भने यिनीहरूलाई एकान्त मनपर्छ थोरै बोल्ने शान्त स्वभावका हुन्छन् सात चक्र भएका मान्छेहरू थोरै धनमा पनि खुसी हुने खालका हुन्छन् अब आठवटा चक्र छन् हातमा आठवटा चक्र भएका व्यक्ति दरिद्र स्वभावका हुन्छन् रोगी असन्तोषी भएर पनि होइन केही भएर पनि नभए जस्तो स्वभावका रोगी असन्तुष्टी हुन्छन् नौवटा चक्र भएका व्यक्तिहरू कस्ता हुन्छन् त नौ चक्रले पनि राजा समान भन्छ राज राजा समानका व्यक्ति हुन्छन् नौवटा चक्र भएका व्यक्ति राष्ट्रका सेवक र जनताका सेवक भनेर बाँच्न सक्छन् सबैको मान सम्मान पद प्रतिष्ठा हासिल गरेर जिउन सक्छ जिउन सिकाउँछ यिनीहरूले अरूको कुबालो कहिल्यै पनि चाहँदैनन् एकदमै धार्मिक हुन्छन् आध्यात्मिक सोचका हुन्छन् भनेर भनेको छ हातमा दसवटा चक्र छन् यो दश चक्रले पनि बहुत भाग्यमानी बताउँछ सबै चक्र राम्रा छन् चक्र रुखण्डित भएका छैनन् भने यस्ता व्यक्ति पुरुषार्थी हुन्छन् काममा सफलता सहजै प्राप्त गर्न सक्छन् बहुत आँटिला हुन्छन् काममा लगाव राख्छन् तर बिचबिचमा पारिवारिक क्लेस चाहिँ झेल्नुपर्ने हुनसक्छ यो दश चक्रले बताउने कुरा भयो यति हो चक्रका विषयमा चक्रले पूर्ण रूपमा कार्य गरेका छन् वा छैनन् चक्र खण्डित वा छैनन् तपाईँ अझै तपाईँ आफैले चाहिँ आफ्नो हातलाई हेर्न सक्नुहुन्छ चक्रले काम गरिएको अवस्था भनेको चन्द्रमाको आकृति नङमा होइन खण्डित नभएको अवस्था हुनु पऱ्यो यति कुरा हो लौ त मेरो प्यारेसो आजको विषयवस्तु यति नै यो हातका चक्करका विषयमा तपाईँले पठाउनु भएको प्रतिक्रियाका आधारमा मैले यो भिडियो तपाईँका ला लागि निर्माण गरेको हो बाँकी अरू भिडियोमा कुराकानी गर्दै गरौँला अहिले आयो भने भिडियोलाई बिट माने अनुमति माग्छु जय श्री राधे राधे